नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आजको यस नयाँ एपिसोडमा मैले यहाँहरूलाई महालेखा परीक्षक सम्बन्धी जानकारी प्रस्तुत गर्दैछु। महालेखा परीक्षक सम्बन्धी जानकारी नेपालको संविधानमा पनि छ र नेपालको लेखा परीक्षण ऐन 2075मा पनि महालेखा परीक्षक सम्बन्धी व्यवस्थाहरू भएको छ। नेपालको लागि एउटा सुप्रिम अडिट इन्स्टिट्युसनको रूपमा सर्वोच्च लेखा परीक्षक निकायको रूपमा महालेखा परीक्षक रहेको छ र लोकसेवा आयोगबाट लिइने शाखा अधिकृत या नायब सुब्बा हरेक तहको परीक्षार्थीको लागि महालेखा परीक्षक त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले महालेखा परीक्षकसँग भएका संवैधानिक व्यवस्थाहरू र संसदसँग यसको सम्बन्धको बारेमा म यस भिडियो मार्फत चर्चा गर्ने प्रयत्न गर्दैछु। त मित्रहरू, आउनुहोस् सबभन्दा पहिला महालेखा परीक्षक सम्बन्धमा संविधानमा भएका व्यवस्थाहरू र महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार के हो त्यसको बारेमा चर्चा गरौँ। नेपालको संविधानको धारा 241 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूको लेखा प्रचलित कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता एवं औचित्य समेतलाई विचार गरी लेखा परीक्षण गर्नका लागि मूलतः महालेखा परीक्षक नेपालमा किन चाहिएको भन्दा संविधानको धारा 241मा स्पष्ट रूपमा उल्लेख भएको छ नेपालको सङ्घ, प्रदेश र स्थानीय तह तीनटै तहको लेखाको परीक्षण गर्ने। तर कसरी परीक्षण गर्ने? नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य, यो पाँचवटा सिद्धान्तलाई आत्मसात गरेर नेपालको तीनटै तहको सरकारहरूको लेखा परीक्षण गर्नका लागि नेपालमा एउटा महालेखा परीक्षक रहने व्यवस्था छ। त्यस्तै कानुनले तोके बमोजिम अन्य संस्थाहरू तथा सरकारको पूर्ण स्वामित्व रहेका संस्थाहरूको पनि लेखा परीक्षण गर्ने। मूलतः यहाँ लेखा परीक्षक महालेखा परीक्षकको कामको बारेमा संविधानमा उल्लेख भएको छ, जसले के भनेको छ त सरकारका तीनै तहहरूको लेखा परीक्षण गर्ने र कानुनले तोकेका सरकारका तहदेखि बाहेकका अन्य सरकारको पूर्ण स्वामित्व भएका संस्थाहरूको पनि लेखा परीक्षण गर्ने। त्यस्तै सरकारको अधिकांश स्वामित्व भएका संस्थाहरूका लेखा परीक्षक नियुक्तिमा परामर्श दिने। सरकारको 50% भन्दा बढी स्वामित्व रहेको छ तर पूर्ण स्वामित्व छैन। पूर्ण स्वामित्व छ भने महालेखा परीक्षकले आफै लेखा परीक्षण गर्दछ, तर अब पूर्ण स्वामित्व छैन भने त्यस्तो बेलामा महालेखा परीक्षकको परामर्शमा त्यो निकायको लेखा परीक्षक नियुक्ति गरिन्छ। नेपाल सरकारको सम्पूर्ण लेखा ढाँचाहरू स्वीकृत गर्ने काम महालेखा परीक्षकले गर्दछ। त्यस्तै आर्थिक विषय र त्यससँग सम्बन्धित अभिलेखहरू, कागजातहरू जुनसुकै बखत पनि माग गर्ने र हेर्न अधिकार महालेखा परीक्षकलाई संविधानले र ऐनले दिएको छ। त्यस्तै आवश्यक विशेषज्ञ वा प्राविधिकहरूलाई पनि काममा लगाउन सक्छ, किन भन्दा लेखा परीक्षणको काम एकदमै टेक्निकल काम हो, जटिल काम हो र लेखा सम्बन्धी धेरै जानकारी भएको मान्छे, विज्ञहरू चाहिन सक्छ। त्यसको लागि कुनै पनि विषय विज्ञ वा प्राविधिकलाई महालेखा परीक्षकले काममा लगाउन सक्छ। त्यस्तै लेखापालन सम्बन्धी आवश्यक निर्देशन दिन सक्छ। नेपाल सरकारका जुनसुकै निकाय तहहरूलाई पनि लेखापालनको सम्बन्धमा आवश्यक निर्देशन दिन सक्ने काम महालेखा परीक्षकको हो। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको लागि अहिले चाहिँ नेपालमा महालेखा परीक्षकको एउटै संरचना स्थापना गरिएको छ। सङ्घको लागि अलग महालेखा परीक्षक, प्रदेशको लागि अलग र स्थानीय तहको लागि अलग महालेखा परीक्षकको व्यवस्था छैन। नेपालमा एउटा महालेखा परीक्षक छ, त्यसैले सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण गर्छ। अब मित्रहरू, लेखा परीक्षण गर्ने सिद्धान्तहरू के हुन् त भनेर हामीले हेऱ्यौँ भने लेख जाँचको सिद्धान्त, एकाउन्ट्स चेकिङ थ्योरी भनेर भन्छौँ। लेखा परीक्षण गर्ने सन्दर्भमा हरेक किसिमका कागजातहरू, एकाउन्ट्सहरू, बिल्सहरू, भरपाईहरू सबैको चेकिङ गर्नुपर्छ, त्यसलाई चाहिँ भेरिफिकेसन गर्नुपर्छ, त्यो सिद्धान्तले भन्छ। त्यस्तै आर्थिक विश्लेषण र नियन्त्रणको सिद्धान्त, इकोनोमिक एनालाइसिस एन्ड कन्ट्रोल थ्योरी, होइन, हरेक लेखा परीक्षण गर्ने सन्दर्भमा त्यसले कस्तो आर्थिक प्रभाव पारेको छ र आर्थिक नियन्त्रण प्रभावकारी छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। त्यस्तै शक्ति नियन्त्रणको सिद्धान्त, पावर रेस्ट्रिक्सन थ्योरी, भन्नुको मतलब जुन निकायलाई कानुनले सरकारी कारोबार गर्नका लागि अधिकार दिएको छ त्यो व्यक्तिहरूले त्यो अधिकारको दुरुपयोग गरेका छन् कि छैनन्, असीमित तवरले पारदर्शिता कायम नगरी, जवाबदेहिता कायम नगरी त्यस्तो खर्च गर्ने वा राजस्व उठाउने काम गरेका छन् कि छैनन् त्यो हेर्ने र त्यसलाई नियन्त्रण गर्ने चेक एन्ड ब्यालेन्सको थ्योरी यसले लिन्छ। त्यस्तै शासकीय सुधारको सिद्धान्त, गभर्नेन्स इम्युन थ्योरी, सरकारलाई चाहिँ सकेसम्म शासकीय क्रियाकलापहरूलाई सुधार गर्दै जानु नै लेखा परीक्षणको अन्तिम गन्तव्य हो। किन भन्दा लेखा परीक्षण किन चाहिन्छ त? जवाबदेहिताको लागि, पारदर्शिताको लागि, भ्यालु फर मनीको लागि, जनताको पर्सको पैसाको सही ढङ्गले सदुपयोग गर्नका लागि, कस्ट रिडक्सनको लागि, यो सबै कुराहरूको लागि लेखा परीक्षण चाहिने हो। त्यसैले यो सबै कुरा किन हुन्छ त भन्दा शासकीय सुधारको लागि चाहिन्छ। त्यस्तै हामीले हाम्रो संविधानमा हेऱ्यौँ भने संविधानले नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको सिद्धान्त भनेर
विभिन्न खालको लेखा परीक्षणको 5वटा सिद्धान्तहरू तोकेको छ। यो सिद्धान्त अनुसार लेखा परीक्षण गर्नुपर्छ भनिएको छ। त्यति मात्रै होइन, लेखा परीक्षणको लागि पारदर्शिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, विज्ञताको सिद्धान्त, प्रुडेन्सियालिटीको सिद्धान्त, त्यस्तै लचकताको सिद्धान्त, चालु वर्षको लेखा परीक्षणको सिद्धान्त आदि विभिन्न खालका सिद्धान्तहरू हामीले भन्छौँ। त लेखा परीक्षणको प्रकार भनेर हामीले हेऱ्यौँ भने वित्तीय लेखा परीक्षण पनि हुन्छ, जो चाहिँ प्रचलित ऐन नियम कानुन र कार्यविधि अनुसार खर्च गर्नुपर्ने कुरा खर्च भएको छ कि छैन र उठाउनु पर्ने राजस्व उठेको छ कि छैन भनेर हेर्ने रुजु भेरिफिकेसन भन्छौँ नि, जुन रुजु गर्ने भेरिफिकेसन गर्ने, त्यसलाई हामी वित्तीय लेखा परीक्षण भनेर भन्छौँ। कार्यमूलक लेखा परीक्षण पनि हुन्छ। कार्यमूलक लेखा परीक्षण भनेको वास्तवमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता समेतको डिटेलमा लेखा परीक्षण गर्ने विधिलाई हामी कार्यमूलक लेखा परीक्षण भनेर भन्छौँ। त्यस्तै सूचना प्रविधिको माध्यमद्वारा सूचना प्रविधिसँग सम्बन्धित लेखा परीक्षण गर्ने इलेक्ट्रोनिक डाटा प्रोसेसिङ अडिट, इडिपी अडिट भनेर भन्छौँ। वातावरणीय अडिटहरू, जलवायु परिवर्तनसँग सम्बन्धित अडिट, सस्टेनेबल डेभलपमेन्टको अडिट, त्यस्तै सामाजिक अडिट आदि विभिन्न खालका अडिटहरू अहिले आएको छ। नयाँ खालका अडिटको कन्सेप्टहरू आएको हामी देख्छौँ। अब महालेखा परीक्षकको कार्यालय सम्बन्धमा के व्यवस्था छ त भनेर हेऱ्यौँ भने नेपालको संविधान अनुसार नेपालमा एउटा महालेखा परीक्षक रहन्छ र त्यसको कार्यालय काठमाडौँमा रहन्छ। केन्द्रमा एउटा कार्यालय रहेको छ। त्यहाँ जनशक्ति करिब 450 पहिला थियो, पछि अहिले बढाएर लगभग 614 भन्दा बढी जनशक्ति कायम गरिएको छ। यसको कार्यालय अनामनगरमा छ। अनामनगर काठमाडौँमा रहेको छ। यो बनेर अहिले चाहिँ सञ्चालनमा आइसकेको छ। त्यस्तै प्रदेश तहसम्म कार्यालय स्थापना गर्ने कार्ययोजना पनि स्वीकृत भइसकेको छ, तर हालसम्म त्यो मुताबिक चाहिँ प्रदेशहरूमा यसको कार्यालय बनिसकेको छैन र बन्ने वा नबन्ने बारेमा अहिलेसम्म अनियोलता कायमै छ। त्यस्तै प्रशासनिक तथा वित्तीय स्वायत्ततामा कमी छ, किन भन्दा बजेटको कुरा अर्थ मन्त्रालयले नियन्त्रण गर्छ, महालेखा परीक्षकलाई जाने बजेटहरू, र प्रशासनिक हिसाबले जुन लेखा परीक्षण सेवा छ त्यो लेखा परीक्षण सेवाको सञ्चालन चाहिँ अर्थ मन्त्रालयले गर्दछ। त्यसैले अर्थ मन्त्रालयले सेवा सञ्चालन गर्ने कर्मचारीको कारबाहीदेखि लिएर तिनीहरूको बढुवादेखि लिएर सबै कुराहरू, तर अब काम चाहिँ फेरि महालेखा परीक्षकमा मात्रै गर्ने। यसरी प्रशासनिक र वित्तीय स्वायत्ततामा कमी देखिन्छ। लेखा परीक्षण ऐन 2075 हाल कार्यान्वयनमा आएको छ र यो लेखा परीक्षण ऐन 2075 बमोजिम नै लेखा परीक्षणको कामहरू भइराखेको छ। सङ्घ प्रदेश र स्थानीय तह समेत करिब 6664 वटा निकायको यसले लेखा परीक्षण गर्ने काम गर्दछ। र अहिले चाहिँ आर्थिक वर्ष 78-79 को लेखा परीक्षण 79-80मा सम्पन्न भएर 60औं प्रतिवेदन राष्ट्रपति समक्ष पेश भइसकेको छ। त्यसैले अहिलेको अन्तिम प्रतिवेदन महालेखा परीक्षकको 60औं प्रतिवेदन पेश भएको छ। अब महालेखा परीक्षकको प्रतिवेदन प्रणाली सम्बन्धमा कस्तो व्यवस्था छ त भनेर हामीले हेऱ्यौँ भने नेपालको संविधानको धारा 294 को उपधारा 1 मा आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने व्यवस्था छ। मित्रहरू, यो महालेखा परीक्षकको लागि मात्रै होइन, नेपालका सम्पूर्ण संवैधानिक अङ्गहरूको लागि यही व्यवस्था लागू भएको छ। त्यसैले महालेखा परीक्षकको लागि अलग प्रतिवेदन प्रणाली छैन। जसरी अरू संवैधानिक अङ्गहरूले, निकायहरूले आफ्नो प्रतिवेदन पेश गर्छन्, त्यसै गरेर महालेखा परीक्षकले पनि संविधानको धारा 294 को उपधारा 1 बमोजिम आफ्नो वार्षिक प्रतिवेदन तयार गरेर राष्ट्रपति समक्ष पेश गर्दछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसदमा पेश गर्ने व्यवस्था छ। त्यस्तै यो त भयो हाम्रो सङ्घीय प्रतिवेदन, सङ्घीय निकायहरूको लेखा परीक्षण सम्बन्धमा भएको प्रतिवेदन। त्यस्तै अब संविधानको धारा 294 को 3 ले के भन्दो रहेछ त भन्दा प्रत्येक प्रदेशको काम कारबाहीको सम्बन्धमा अलग अलग खालको प्रतिवेदन तयार गरेर त्यही प्रदेशको प्रदेश प्रमुख समक्ष पेश गर्न सक्ने व्यवस्था पनि छ र प्रदेश प्रमुखले मुख्यमन्त्री मार्फत त्यस्तो प्रतिवेदनहरू सोही प्रदेश सभामा पेश गर्नुपर्ने व्यवस्था छ। त्यसैले महालेखा परीक्षकले अहिले चाहिँ एउटा सङ्घीय निकायहरूको, सङ्घीय कार्यालयहरूको हकमा सङ्घीय संसदमा छलफल हुने प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ र अर्को चाहिँ प्रदेशको हकमा चाहिँ प्रदेश प्रमुख समक्ष पनि पेश गर्न सक्ने व्यवस्था छ। त्यस्तै स्थानीय तहको हकमा लेखा परीक्षण ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम महालेखा परीक्षकले अलग प्रतिवेदन जारी गर्न सक्छ र
त्यस्तो प्रतिवेदन चाहिँ स्थानीय तहको गाउँपालिका वा गाउँसभा वा नगरसभामा छलफल हुन सक्छ। त्यसैले महालेखा परीक्षकको प्रतिवेदनहरू विभिन्न 3 तहका सरकारहरूमा पेश हुन्छ र तिनै तहका सरकारको सम्बन्धित सभाहरूमा व्यापक मात्रामा छलफल गरिन्छ र त्यो छलफलको आधारमा नेपाल सरकारलाई, प्रदेश सरकारलाई या स्थानीय तहलाई सम्बन्धित संसदले अथवा सभाले चाहिँ आवश्यक निर्देशन दिन सक्छ। त्यस्तै विश्वव्यापी प्रचलन के छ त भनेर हामीले हेर्यौँ भने महालेखा परीक्षकको प्रतिवेदन प्रणालीको सम्बन्धमा यो सोझै संसदमा पेश गर्ने छ। अधिकांश मुलुकहरूमा महालेखा परीक्षक भनेको संसदकै एउटा एक्सटेन्डेड रूपको रूपमा लिइन्छ। संसदकै काम यसले गरेको भन्ने मानिन्छ। त्यसैले संसद समक्ष पेश गरिन्छ। संसदीय समितिहरूले जसरी आफ्नो प्रतिवेदन संसदमा पेश गर्छन् त्यसै गरेर पेश गर्ने व्यवस्था छ। केही मुलुकहरूमा राष्ट्र प्रमुख समक्ष पेश गरी राष्ट्र प्रमुखले प्रधानमन्त्री मार्फत, कार्यकारी प्रधानमन्त्री मार्फत संसदमा पेश गराउने प्रचलन छ। जस्तो नेपालमा चाहिँ हामीले यस्तो प्रणाली अवलम्बन गरेका छौँ। नेपालको संविधानले महालेखा परीक्षकले आफ्नो प्रतिवेदन सोझै संसदमा पेश गर्ने व्यवस्था गरेको छैन। राष्ट्र प्रमुख समक्ष पेश गर्ने र राष्ट्र प्रमुखले कार्यकारी प्रधानमन्त्री मार्फत संसदमा पेश गर्ने व्यवस्था छ। फेरि यो कतिपय मुलुकहरूमा चाहिँ निरन्तर प्रतिवेदन तयारी र पेश गर्ने प्रणाली छ। निरन्तर रूपमा सधैँभरि हरेक कामको प्रतिवेदन अडिट गर्यो कुनै अफिसको अथवा कुनै मन्त्रालयको, त्यो अडिटको प्रतिवेदन पेश गर्ने र त्यस उप छलफल हुने भन्ने प्रणालीहरू विश्वका धेरै देशहरूमा लागू भएको छ। तर हामीले चाहिँ त्यस्तो प्रणाली अवलम्बन गरेका छैनौँ। हामीले वार्षिक प्रतिवेदन भनेर वर्षको एकपल्ट मात्रै बनाउँछौँ र त्यो वार्षिक प्रतिवेदनमा सम्पूर्ण वर्षभरिका क्रियाकलापहरूको डिटेलमा हामीले लेखेका हुन्छौँ। तर अब त्यो कहिले पेश गर्ने भन्ने कुरा चाहिँ उल्लेख भएको छैन। जुनसुकै बेला पनि पेश गर्न पाइन्छ। सकेसम्म अषाढ मसान्तसम्म पेश गर्ने व्यवस्था छ, नभए साउन भदौसम्म पनि पेश गरेको हामीले उदाहरण देख्छौँ। त्यस्तै संसद वा कुनै सदस्यले दिएको विषयमा परीक्षण गरेर त्यसको प्रतिवेदन पनि संसदमा पेश गर्न सक्ने व्यवस्था छ र सूचकको सूचनाको परीक्षण पनि गर्छ। व्हिसल ब्लावर भन्ने छ। जस्तो सार्वजनिक निकायमा कुनै गलत कामहरू भइराखेका छन् भने त्यस्तो कामको सूचना ल्याउने बाहिर पब्लिकलाई अथवा सम्बन्धित छानबिन निकायलाई सूचना दिने व्यक्तिलाई हामीले व्हिसल ब्लावर, शङ्खघोषक भनेर भन्छौँ। त्यो व्यक्तिले दिएका सूचनाहरू कुनै सार्वजनिक निकायमा खरिदसँग सम्बन्धित या राजस्वसँग सम्बन्धित या अन्य कुनै प्रतिवेदनसँग सम्बन्धित गलत कामहरू भइराखेको छ भन्ने सूचना त्यो निकायमै कार्यरत कुनै व्यक्तिले दियो भने त्यसको बारेमा जुनसुकै बेला पनि उसले चाहिँ लेखा परीक्षण गर्न सक्छ र त्यसको प्रतिवेदन दिनुपर्छ। यसरी महालेखा परीक्षकको प्रतिवेदन प्रणालीलाई व्यवस्थित गरिएको छ। त मित्रहरू, अब महालेखा परीक्षक र नेपालको संसद बीचको सम्बन्ध के हो त? पार्लियामेन्ट र अडिटर जनरल बीचको सम्बन्ध के हो त भनेर हामीले हेऱ्यौँ भने महालेखा परीक्षकले संविधानको धारा 294 को उपधारा 1 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष आफ्नो वार्षिक प्रतिवेदन पेश गर्छ। त्यसरी पेश गरेको वार्षिक प्रतिवेदन सम्माननीय प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने प्रावधान संविधानले राखेको छ। यसरी पहिलो कुरा त महालेखा परीक्षकले जे जति क्रियाकलापहरू गर्दछ, जे जति कामहरू गर्दछ, त्यो सबै काम गरेका क्रियाकलापहरूको वार्षिक प्रतिवेदन बनाएर राष्ट्रपति मार्फत पेश गरिन्छ र राष्ट्रपतिले फेरि प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने व्यवस्था छ। यसरी प्रतिवेदनको माध्यमद्वारा एउटा अन्तर सम्बन्ध रहेको छ। त्यस्तै महालेखा परीक्षक र प्रदेश सभाको बिचमा हामीले हेऱ्यौँ भने पनि संविधानको धारा 294 को उपधारा 3 ले त्यस्तो व्यवस्था गरेको छ, जसमा चाहिँ अलग अलग प्रदेशहरूको वार्षिक प्रतिवेदन तयार गरेर सम्बन्धित प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। र गाउँसभा र नगरसभामा पनि फेरि स्थानीय तहको लेखा परीक्षण सम्पन्न भइसकेपछि अलग अलग लेखा परीक्षण प्रतिवेदन जारी गर्ने र त्यस्तो प्रतिवेदन सम्बन्धित गाउँपालिका वा नगरपालिकाको स्थानीय सभामा छलफल हुने व्यवस्था लेखा परीक्षणले गरेको छ। यसरी पहिलो सम्बन्ध भनेको चाहिँ यिनीहरूको महालेखा परीक्षकको प्रतिवेदन, एक निकायले प्रतिवेदन पेश गर्ने र अर्को निकायले त्यस उप छलफल गर्ने पहिलो सम्बन्ध। त्यसै दोस्रो सम्बन्ध हामीले हेऱ्यौँ भने महालेखा परीक्षकको नियुक्तिको सम्बन्धमा संसदीय सुनवाई गर्ने व्यवस्था छ। महालेखा परीक्षक हुनका लागि संवैधानिक परिषदले सिफारिस गर्दछ र त्यस्तो सिफारिस भएको व्यक्तिलाई संसदको एउटा संयुक्त समिति छ, संसदीय सुनवाई विशेष समिति। त्यो संसदीय सुनवाई विशेष समितिले महालेखा परीक्षक उप संसदीय सुनवाई गर्छ र त्यो संसदीय सुनवाईद्वारा पास भएको व्यक्ति मात्रै नेपालको महालेखा परीक्षकमा नियुक्ति हुन्छ। तेस्रो हामीले हेऱ्यौँ भने महालेखा परीक्षकले आफ्नो
पदीय हैसियतले गर्नुपर्ने काम गरेन अथवा चाहिँ पदीय दुरुपयोग गर्यो भने त्यस्तो बेलामा चाहिँ महालेखा परीक्षकलाई संसदको 2/3 बहुमतले पारित गरेमा महाअभियोग लगाउन सक्ने व्यवस्था पनि छ। महाअभियोग लगाउन सक्छ, इम्पिचमेन्ट। त्यो महाअभियोगबाट संसदले महालेखा परीक्षकलाई नियन्त्रण गर्छ, नियन्त्रण गर्ने र सन्तुलन ल्याउने काम चाहिँ गर्दछ। र अर्को चाहिँ महालेखा परीक्षकले फेरि सङ्घीय संसदको पनि लेखा परीक्षण गर्छ र त्यस उप पनि आफ्नो धारणाहरू राख्न सक्छ। सङ्घीय संसदले गरेका खर्चहरू, त्यसको आम्दानीहरू, त्यसको लेखा परीक्षण, त्यसको वित्तीय अवस्था, वित्तीय विवरणको बारेमा महालेखा परीक्षकले नै अन्तिम लेखा परीक्षण गर्छ र त्यस उप चाहिँ आफ्नो धारणा राख्छ र आफ्नो बेरुजुका कुराहरू त्यस उप पनि राख्न सक्छ। यसरी सङ्घीय संसद र लेखा परीक्षण, महालेखा परीक्षकसँग विभिन्न खालको अन्तर्सम्बन्ध रहेको छ। त्यति मात्र होइन मित्रहरू, संसद र सङ्घीय संसदका विभिन्न समितिहरूले वास्तवमा महालेखा परीक्षकलाई निर्देशन पनि दिन सक्छ। त्यस्तो निर्देशनको पालना गर्नु महालेखा परीक्षकको कर्तव्य हुन्छ। र त्यति मात्रै होइन, फेरि महालेखा परीक्षक लगायतका नेपालका जति पनि संवैधानिक निकायहरू छन् तिनीहरू संसदप्रति उत्तरदायी हुने व्यवस्था पनि छ। त्यसैले महालेखा परीक्षकको अन्तिम उत्तरदायित्व संसदप्रति नै हुन्छ र संसदभन्दा माथि महालेखा परीक्षक होइन। र संसदले भनेको कुरा महालेखा परीक्षकले कतिपय अवस्थामा मान्नुपर्छ। कानुनले निर्दिष्ट गरेको काम, कारबाही, अधिकारहरूको प्रयोग गर्ने सन्दर्भमा बाहेक अन्य कुराहरूको हकमा चाहिँ संसदले जति पनि निर्देशनहरू दिन्छ, आदेशहरू दिन्छ, त्यस्तो आदेश र निर्देशनको पालना गर्नुपर्छ। त्यस्तै संसदको सार्वजनिक लेखा समितिमा महालेखा परीक्षकलाई बेला बेलामा उपस्थित गराएर त्यहाँ सोध्ने, प्रश्नहरू सोध्ने र छलफल गर्ने चाहिँ भइराखेको हुन्छ। यसरी महालेखा परीक्षक र संसद बीचको अनुनासिक सम्बन्ध रहेको छ। सम्बन्धका बुँदाहरूलाई यहाँले भन्नु पर्यो भने, नम्बर 1, महालेखा परीक्षकको नियुक्तिमा, महालेखा परीक्षकको नियुक्तिमा संसदीय सुनवाई हुने। नम्बर 2, महालेखा परीक्षकलाई पदमुक्त गर्नका लागि महाअभियोग संसदले लगाउन सक्छ। नम्बर 3, महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गर्छ र त्यो प्रतिवेदन उप छलफल भएर प्रतिवेदन उप कारबाही संसदले गर्छ। त्यस्तै नम्बर 4, महालेखा परीक्षकले सङ्घीय संसदको पनि लेखा परीक्षण गरेर त्यसमा पनि बेरुजु निकाल्न सक्छ। त्यस्तै नम्बर 5मा यहाँहरूले हेर्नुभयो भने महालेखा परीक्षक संसदप्रति उत्तरदायी हुन्छ। त्यस्तै अर्को कुरा हेर्नुभयो भने महालेखा परीक्षकलाई संसदले बोलाउने र प्रश्नहरू सोध्ने र आवश्यक निर्देशन दिने काम गर्न सक्छ। यसरी सङ्घीय संसद र महालेखा परीक्षकको बिचमा अनुनासिक सम्बन्ध रहेको हुन्छ। त मित्रहरू, अब महालेखा परीक्षकको जवाबदेहिताको बारेमा हामीले हेऱ्यौँ भने नेपालको संविधानको धारा 293 बमोजिम संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू सङ्घीय संसदप्रति जवाबदेही हुने व्यवस्था छ। त्यसै व्यवस्था मुताबिक नेपालको महालेखा परीक्षक पनि नेपालको सङ्घीय संसदप्रति जवाबदेही हुनुपर्छ। जवाबदेही हुनुको मतलब चाहिँ संसदले बनाएका ऐन, नियम, कानुन, कार्यविधि, निर्देशन, आदेशहरूको पालना गर्नुपर्छ, निर्देशनहरूको पालना गर्नुपर्छ। समयमै संसद समक्ष प्रतिवेदन पेश गर्नुपर्छ र त्यो प्रतिवेदनमा उल्लेखित कुराहरूको बारेमा आफूले जवाब दिनुपर्छ, जानकारी दिनुपर्छ र संसदले भनेका कुराहरू मान्नुपर्छ। त्यस्तै अन्य मुलुकमा पनि संसदप्रति जवाबदेही हुनुको साथै संसदकै एउटा अधिकारी, पार्लियामेन्टरी अफिसियलको रूपमा लिएको हुन्छ। अधिकांश मुलुकहरूमा विश्वमा महालेखा परीक्षक संसदकै एउटा पार्लियामेन्ट्री अफिसियलको रूपमा रहेको देखिन्छ, तर नेपालमा त्यस्तो छैन। नेपालमा स्वतन्त्र संवैधानिक निकायको रूपमा रहेको छ, तर विश्वका धेरै देशहरूमा यस्तो पार्लियामेन्ट्री अफिसको रूपमा रहेको हुन्छ। त्यसैले नेपालको महालेखा परीक्षकले सोझै संसदमा आफ्नो प्रतिवेदन पेश गर्दैन, घुमाउरो तरिकाले राष्ट्रपति मार्फत पेश गर्छ। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेश गर्नुहुन्छ। संसदीय समितिमा बजेट छलफल भई सरकारलाई सिफारिस पनि हुन्छ। जस्तो संसदीय समितिमा महालेखा परीक्षकको बजेट अथवा त्यो बजेटको कार्यान्वयन, राजस्वसँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल गरिन्छ। त्यस्तै महालेखा परीक्षकले संसदको तर्फबाट संसदको लागि काम गर्छ। वास्तवमा महालेखा परीक्षक को प्रति उत्तरदायी हुन्छ त भन्यौँ भने संसदप्रति उत्तरदायी हुन्छ। त्यसैले यो एउटा यसले कसको तर्फबाट काम गर्छ त? जनताको तर्फबाट भन्ने हो, तर जनता चाहिँ अमूर्त चिज हो। जनताको मूर्त रूप के हो त? संसद हो। त्यसैले संसदको तर्फबाट संसदकै लागि भनेर काम गरिदिने हो। किन भन्दा नेपालको फाइनेन्सियल कन्ट्रोलमा सर्वोच्च बडी भनेको संसद हो। संसदभन्दा माथि कुनै बडी हुँदैन। त्यसो भएको कारणले गर्दा नेपालको सरकारले गरेका सम्पूर्ण वित्तीय कामको संसदले हेर्छ, तर अब संसदले आफैले हेर्न नसक्ने भएको कारणले यो महालेखा परीक्षकले हेरिदिन्छ र त्यो हेरेको प्रतिवेदन उप चाहिँ महालेखा परीक्षकको प्रतिवेदन उप
प्रतिवेदनको माध्यमद्वारा संसदले सरकारलाई फेरि नियन्त्रण गर्ने काम गर्छ र संसदले महालेखा परीक्षकको प्रतिवेदनको आधारमा सरकार तथा अन्य निकायहरू जसले चाहिँ यो सरकारको रकम को जवाब दिनुपर्छ तिनीहरूलाई चाहिँ उत्तरदायी बनाउने श्रृङ्खला छ। त मित्रहरू, अब सार्वजनिक लेखा समिति छ नेपालमा। यसको अलिकति परिचय गरौँ। विश्वमा सार्वजनिक लेखा समितिको इतिहास हेऱ्यौँ भने बेलायतको संसदमा 1861 भएको पाइन्छ। हाम्रो नेपालमा चाहिँ सार्वजनिक लेखा समिति नेपालको संविधान 2047 नेपाल अधिराज्यको संविधान 2047 हुँदादेखि नै सार्वजनिक लेखा समितिको प्रादुर्भाव भएको थियो। अहिले हाम्रो सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 174 को 4 मा हेर्नुभयो भने सार्वजनिक लेखा समितिले सभामा पेश गरिएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजु जाँच गरी महालेखा परीक्षकद्वारा भए गरेका काम कारबाही र सो सम्बन्धमा प्रचलित निकायबाट हुनुपर्ने काम कारबाही कानुन सम्मत र औचित्यपूर्ण तर्फबाट भए नभएको सम्बन्धमा समेत अध्ययन गरी आवश्यक निर्देशन दिन सक्ने व्यवस्था गरेको छ। यसले यो प्रतिनिधि सभा नियमावली बमोजिम नेपालमा प्रतिनिधि सभामा एउटा सार्वजनिक लेखा समिति रहन्छ जसले मूलतः नेपालको सम्पूर्ण लेखा प्रणाली, अर्थ, राजस्वसँग सम्बन्धित कुराहरू हेर्ने काम गर्छ। त्यसको सम्बन्धमा महालेखा परीक्षकको प्रतिवेदन हेर्ने र त्यो कानुन सम्मत भए नभएका कामहरूको बारेमा सरकारलाई निर्देशन दिने काम गर्छ। सम्बन्धित प्रदेशको सभा नियमावली अनुसार प्रदेश सभाको सार्वजनिक लेखा समितिमा महालेखा परीक्षकले पेश गरेको प्रदेशको प्रतिवेदन उप छलफल गरी बेरुजु फर्चेट गर्ने व्यवस्था रहनुपर्छ। अहिले छैन। प्रदेश सभा नियमावलीमा यस्तो व्यवस्था आवश्यक पर्छ। स्थानीय तहको छलफल सार्वजनिक लेखा समिति वा सभामा कहाँ गर्ने भन्ने निश्चित हुनुपर्छ। अहिले पनि स्थानीय तहहरूमा त्यस्तो लेखा समितिहरू छैन। समितिमा छलफल हुने वार्षिक प्रतिवेदनमा सङ्घीय, प्रदेश र स्थानीय तह गरी 3 तहका सरकारका काम कारबाहीहरू समावेश भएको हुन्छ। सार्वजनिक लेखा समितिमा छलफलको प्रक्रिया, तरिका, यी सबै कुराहरू र महालेखा परीक्षकसँगको सम्बन्धको बारेमा सार्वजनिक लेखा समितिले डिटरमाइन गर्छ। कसरी छलफल गर्ने, त्यसको तरिका के हुने र महालेखा परीक्षकसँग कसरी सम्पर्क कायम गर्ने भन्ने कुरा यो सार्वजनिक लेखा समितिको अधिकारको विषय हो। त मित्रहरू, अब बेरुजु फर्चेट सम्बन्धमा हेऱ्यौँ भने बेरुजु फर्चेटको जिम्मेवारी कसको हो त भन्दा जस्तो महालेखा परीक्षकले जति पनि सरकारी निकायहरूको लेखा परीक्षण गरेको हुन्छ त्यो परीक्षणबाट देखिएको जुन कैफियतहरू छ त्यो कैफियतलाई हामीले बेरुजु भनेर भन्छौँ। रुजु नभएको, अनभेरिफाइड त्यस्तो जुन रकम, कलम, अङ्कहरू छ, बेहोराहरू छ त्यसलाई हामीले बेरुजु भनेर भन्छौँ। म बेरुजुको बारेमा यहाँलाई डिटेलमा अर्को एउटा भिडियो ल्याएर आउने नै छु। प्रमाण पेश गरी नियमित वा असुल उपर गरी फर्चेट गर्ने जिम्मा चाहिँ यो जिम्मेवार व्यक्तिको हुने हो। जिम्मेवार व्यक्ति भनेको कार्यालय प्रमुख या लेखा प्रमुख जो छ, जसले खर्च गरेको छ, जसले राजस्व उठाएको छ, तिनीहरूको जिम्मा हुन्छ यो बेरुजु फर्चेट गर्ने। कार्यालय प्रमुखको जिम्मा हुन्छ भनेर भन्नुहोस्। अब बेरुजु फर्चेट गरे नगरेको रेखदेख गरी फर्चेट गर्न लगाउने दायित्व लेखा उत्तरदायी अधिकृतको हुन्छ। लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयको सचिव। महालेखा परीक्षकबाट परीक्षण हुँदा औल्याएका बेरुजु सोको सूचना प्राप्त भएको 35 दिनभित्र फर्चेट गरी सम्प्रेषण गराउनुपर्छ। सो अवधिमा फर्चेट गर्न सकिएन भने त्यसको मनासिब कारणसहित म्याद थपको लागि महालेखा परीक्षक समक्ष पेश गर्न सकिन्छ। म्याद थप भएको अवधिमा पनि बेरुजु फर्चेट नभएमा लेखा उत्तरदायी अधिकृतलाई जानकारी दिने र लेखा उत्तरदायी अधिकृतले पनि कारबाही नगरेमा विभागीय मन्त्री वा राज्य मन्त्रीलाई महालेखा परीक्षकले जानकारी दिन सक्छ। त्यसरी म्याद थप भएको अवधिमा चाहिँ बेरुजु फर्चेट गर्नैपर्छ। लेखा परीक्षणबाट बेरुजु कायम भएको रकम नियमित नभएमा जिम्मेवार व्यक्तिबाट असुल उपर गरिन्छ र नियमित कार्यविधिबाट यदि असुल उपर हुन सकेन भने त्यसलाई नेपालमा केन्द्रीय तहसिल कार्यालय भन्ने छ, त्यसले चाहिँ सरकारी बाँकी रकम सरह असुल उपर गर्छ। त्यहाँ लगत राख्नका लागि पठाइन्छ र त्यसले चाहिँ असुल उपर गर्छ। मित्रहरू, अब अन्त्यमा विश्वमा नेपालमा भएको महालेखा परीक्षक जस्तै विश्वमा पनि विभिन्न खालको यस्तै अभ्यासहरू भएको छ। विभिन्न देशमा विभिन्न नामले सर्वोच्च लेखा परीक्षण संस्थाहरूलाई नाम दिइएको छ। जस्तो नेपालमा हामी अडिटर जनरल अफ नेपाल महालेखा परीक्षक भनेर भन्छौँ। अमेरिकामा कन्ट्रोलर जनरल भनिएको छ। भारतमा तपाईँले हेर्नुभयो भने कन्ट्रोलर एन्ड अडिटर जनरल CAG भनेर भन्छ। युकेमा नेसनल अडिट अफिस भन्ने छ। नर्वेमा हेऱ्यौँ भने अडिटर जनरल भनिएको छ। त्यसै साउथ कोरियामा बोर्ड अफ अडिट एन्ड इन्स्पेक्सन BAI भनेर भनिन्छ। त्यस्तै पाकिस्तानमा CNAG कन्ट्रोलर एन्ड अडिटर जनरल। भारतमा र पाकिस्तानमा एउटै नामले चिनिन्छ। जापानमा बोर्ड अफ अडिट अफ जापान भनिएको छ। इटालीमा हेऱ्यौँ भने इटालियन कोड अफ अडिट भन्ने छ र इजरायलमा स्टेट कन्ट्रोलर एन्ड अम्बुड्सम्यान भन्ने छ। अम्बुड्सम्यानको धारणा अलि फरक धारणा हो, तर नेपालको सन्दर्भमा हामीले अम्बुड्सम्यान
भन्दा पनि महालेखा परीक्षकलाई अलग्गै एउटा निकायको रूपमा, संवैधानिक निकायको रूपमा हेरेका छौँ। मित्रहरू, आज मैले यहाँहरूलाई महालेखा परीक्षकको बारेमा चिनारी दिने प्रयत्न गरेँ। आजलाई यति नै। अर्कोपल्ट म यहाँहरूलाई यस्तै जानकारी लिएर उपस्थित हुनेछु। हस्त, नमस्ते।